यो 72 सालको ओल्डमा रहेछ कि। अनि यो क्वेसन नम्बर 5 मा छ, अ बिस्कुट म्यानुफ्याक्चरिङ कम्पनी हेज टू प्लान्ट्स लोकेटेड एट टू डिफरेन्ट प्लेसेस। इच प्लान्ट प्रोडक्ट three different types of biscuit: tiger, glucose, and salty. Matrix A shows the number of packets of each type of biscuit products per day, and matrix B shows their cost and selling price. अब भनेपछि यहाँ हाम्रो यो एले देखाएको चाहिँ के छ भने प्रोडक्सन। यो एले देखाएको छ प्रोडक्सन। जस्तै यहाँनिर यसले के देखाउँदाखेरि एले के देखायो, प्लान ए प्लान बी दुईवटा मेसिनहरू छन्। अनि टाइगर प्लान एले टाइगर 300, ग्लुकोज 200 र सल्टी 100 उत्पादन गर्छ भने प्लान 2 ले चाहिँ टाइगर 200, ग्लुकोज 300 र सल्टी चाहिँ 200 उत्पादन गर्छ। जबकि बी चाहिँ के छ, सिपी र एसपी छ। सिपी भनेको त्यसको कस्ट प्राइस, एसपी भनेको सेलिङ प्राइस छ। अब यसपछि हामीले के निकाल्नु पर्छ अरे, if plan 1 and 2 operate for 20 and 25 days respectively in a month, using matrix algebra find the total production of biscuit from each plant per day। प्रत्येक दिन प्लान्टबाट उत्पादन हुने बिस्कुटहरू कति रहेछन् होइन, प्रोडक्सन अफ बिस्कुट फ्रम इच प्लान्ट पर डे, अनि प्रोडक्सन अफ इच टाइप अफ बिस्कुट इन द मन्थ, र प्रोफिट इन द मोन भनेर निकाल्नुपर्छ। अब प्रोफिट त त्यसको जम्मा हामी कतिवटा बिक्री हुन्छ, अनि त्यसपछि हाम्रो नाफाले मल्टिप्लाई गर्दा आइहाल्छ है। के गरौँ त भन्दाखेरि यो क्वेसनलाई सल्भ गर्दाखेरि है, अब यो ट्युबमा यस्तो छ। अब यसलाई हामीले सल्भ गर्दाखेरि यहाँ हेर्नु त सबैले देखिँदैछ है। अब अ बिस्कुट म्यानुफ्याक्चरिङ कम्पनी has two plants located at two different places. Each plant products three different types of biscuit: tiger, glucose, and salty. Matrix A shows the number of packets of each type of biscuit products per day. यहाँ चाहिँ per day भनेको छ। And matrix B shows the cost and selling price भनेको छ है। अब यसलाई चाहिँ हामीले यो उसले आफै बनाएर दिएकै छ। यो मेट्रिक्स ए भनेको चाहिँ कस्तो छ भन्दाखेरि प्लान ए र प्लान 2 छ है। यसलाई चाहिँ हामी प्लान यसलाई चाहिँ यसो गरौँ न, यसलाई यस्तो गरौँ यसलाई होइन। यो यहाँ 300 र छ, अनि यो 200 र छ। यो लेख्नु पर्ने हुनाले कति यो झन्झटिलो हुन्छ। फेरि यो 200 छ, यो फेरि 300 छ, र यो चाहिँ 200 छ। अब यसलाई प्लान 1 भने चाहिँ आई गरौँ, जति राख्दै हुन्छ है। यसलाई आई गरौँ, यसलाई 2 गरौँ, प्लान सबै नलेखौँ। यो टाइगर लेखौँ, यो ग्लुकोज लेखौँ, र यसलाई चाहिँ सल्टी लेखौँ यसरी है। यसलाई चाहिँ यसरी लेखौँ न। यो प्लान 1, यो प्लान 2 भइगयो, यो टाइगर भयो, यो ग्लुकोज भयो, यो चाहिँ सल्टी भयो। अब म्याट्रिक्स बी चाहिँ के रहेछ अरे भन्दाखेरि सिपी भनेको कस्ट प्राइस, एसपी भनेको सेलिङ प्राइस। यो 10, यो 12 र 11, अनि यो 12 रहेछ। अनि यो कति छ 13, अनि यो कति छ 12, अनि यो कति छ 14 छ है। यो चाहिँ यस्तो प्रकारको छ। अब यो चाहिँ के रहेछ भन्दाखेरि म्याट्रिक्स ए सोज नम्बर भनेपछि, अनि म्याट्रिक्स बी सोज दियर कस्ट प्राइस एन्ड सेलिङ प्राइस। दियर भनेको तिनीहरूको, कसको भन त, यो टाइगर, अनि ग्लुकोज, अनि सल्टी। दियर भनेको तिनीहरूको। त्यही यहाँ जम्मा 3वटा छ। त्यही यो टाइगर बिस्कुटको कस्ट 10, सेलिङ 13, अनि ग्लुकोजको 11, यो 12, सल्टीको यो 12, यो 14 छ। दियर भनेपछि यो हामीले यसै कुरा बुझ्नु पर्यो है। अब अर्को चाहिँ के रहेछ, के भन्छ भन्दाखेरि इफ प्लान 1 and 2 operates 20 and 25 days respectively in a month using matrix भनेपछि अब यसलाई हामीले प्लान रेस्पेक्टिभ इन अ मोन्थ भनेपछि अब ओपरेसन होइन, ओपरेसन भन्छ युजिङ म्याट्रिक्स अल्जेब्रा। के गरौँ भन्दाखेरि यो चाहिँ हाम्रो लेट यसलाई प्रोडक्सन गरौँ है त। यो प्रोडक्सन इन अ मोन्थ, प्रोडक्सन इन अ मोन्थ चाहिँ हामी चाहिँ पीले जनाउँ न, त्यो पाइन्छ। एबिसी गर्दा नि पाइन्छ होइन, एबिसी पनि पाइन्छ। प्रोडक्सन भनेको ल मैले पी लेखेँ है त, पी लेखेँ। अब यो 20 र 25 छ है। 20 र 25 चाहिँ प्लान 1 र प्लान 2 छ होइन। एउटा चाहिँ 20 छ, अर्को चाहिँ 25 छ, अनि यो चाहिँ प्लान 1, अनि यो चाहिँ प्लान 2।
यसलाई तिमीले यसो लेख्नु चाहिँ त सक्छौ नि, यतातिर 20 अनि यतातिर 25। यो चाहिँ आवश्यकता अनुसार यसलाई यसो पनि गर्नु चाहिँ पाइन्छ, किनभने यसलाई चाहिँ हामीले यस्तो प्रकारले पनि यसलाई चाहिँ राख्नु पाइन्छ। यसले ट्रान्सपोज भन्छ कि अब 20-25 ठिक हो कि यसरी ठाडोमा लेख्नु ठिक हो, होइन। जस्तै यो चाहिँ हाम्रो 1/2 भन्ने कोलम भयो, यो चाहिँ 2/1 भन्ने कोलम भयो। त्यस कारण आवश्यकता अनुसार यसरी हामीले 20-25 पनि गर्नु पाइयो र 20-25 यसरी लेख्नु पाइन्छ। अब यो एप्रोप्रिएट हुन्छ कि यो हुन्छ, त्यो चाहिँ भरे हामीले मल्टिप्लाई गर्ने क्रममा यो चाहिँ थाहा पाउनुपर्छ। भरे हामीले मल्टिप्लाई गर्ने क्रममा यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। मल्टिप्लाई गर्ने क्रममा यो चाहिँ चाहिन्छ। त्यसो भइकन तिमीले यसलाई आवश्यकता अनुसार तिमीले यसलाई बदल्न सक्छौ, त्यसमा केही फरक पर्दैन। जस्तै उदाहरणको लागि कहिले 1 2 3 उपयुक्त हुन्छ मल्टिप्लाई गर्नलाई, कहिले चाहिँ 1 2 3 चाहिन्छ क्या। यो यस्तो हुन्छ। त्यही कारण यसलाई नै हामीले यस्तो लेख्यौँ भने यसको मानमा चाहिँ फरक पर्दैन। यो चाहिँ किन यसरी हुन्छ भन्दाखेरि हामीले जहिले पनि गुणा गर्दाखेरि दुईटा मेट्रिक्सलाई गुणा गर्दाखेरि यो पहिलो मेट्रिक्सको यो कोलमको सङ्ख्या चाहिँ दोस्रो मेट्रिक्सको रोको सङ्ख्यासँग बराबर हुनुपर्छ क्या। यसको नम्बर अफ कोलम्स, यसको जतिवटा नम्बर्स अफ कोलम्स छ यसको नम्बर अफ रो पनि त्यति नै हुनुपर्छ। अनि मात्रै फर्स्टले गुणा गर्छ, सेकेन्डलाई, थर्डले गुणा गर्छ। त्यस कारण यो चाहिँ मिलेन भने यो चाहिँ हुँदैन। त्यस कारण यसलाई यसरी मिलाउनुको लागि चाहिँ यसलाई हामीले यसरी 1 2 3 लाई कहिले रोको रूपमा लेख्नुपर्छ, कहिले चाहिँ कोलमको रूपमा लेख्नुपर्छ क्या। यो चाहिँ यसरी हामीले मिलाएर लेख्नुपर्ने हुन्छ। अब यो नम्बर 1 मा हामीले के सोधिरहेछ भन्दाखेरि यो क्वेसनले दिएको केही गर्नु परेन, यो पनि क्वेसन दिएको केही गर्नु परेन। यसको पछाडि दिएको छ इफ प्लान 1 and 2 ओपरेट फर 20 and 25 डेज रेस्पेक्टिभली इन अ मन्थ भनेको छ। यो चाहिँ अब यसको ओपरेट भनेको छ है। यो चाहिँ अब हाम्रो ओपरेट भनेको छ। मैले प्रोडक्सन इन अ मन्थ भनेको छु। अनि पी भनेको पी राखेको छु, तिमीले यहाँ सी राखे पनि हुन्छ। ए बी यहाँ सी राख्दा पनि हुन्छ, पी राख्दा पनि हुन्छ। जो यहाँनिर यो ए र बी बाहेक जुनसुकै राख्दा पनि हुन्छ है। अब म यहाँ मैले 20 25 लेखेँ। अब यो तरिकाले राख्दा ठिक हुन्छ कि यो तरिकाले राख्दा ठिक हुन्छ, भरे यो चाहिँ आफूले मिलाएर चाहिँ त्यो अनुसार चाहिँ लिनुपर्छ है। अब नम्बर 1 मा के निकाल्नु भनेको छ भने प्रोडक्सन अफ बिस्कुट फ्रम इच प्लान्ट पर डे। अब प्रत्येक दिन होइन हामीले के भनेको छ त भन्दाखेरि यहाँ है त हामीलाई चाहिँ यहाँनिर यो के को मान दिएको छ भन्दाखेरि यहाँनिर यी पर डे भनेको छ क्या। यहाँ हामीलाई पर डे भनेको प्रत्येक दिनको नम्बर अफ बिस्कुट नम्बर अफ प्याकेट अफ इच टाइप अफ बिस्कुट प्रोडक्ट पर डे भनेको छ। यो चाहिँ प्रत्येक दिन उत्पादन हुने भए होइन। अब योसँग सम्बन्धित छ। अब यसपछि के भन्छ, यो अर्को चाहिँ हाम्रो यहाँ मोन छ, जुन यो भाषा पनि हेर्नुपर्छ है। यहाँ मोन छ। युजिङ म्याट्रिक्स अल्जेब्रा मेथड फाइन्ड प्रोडक्सन अफ बिस्कुट फ्रम इच प्लान्ट पर डे भनेपछि प्रत्येक दिनमा चाहिँ उत्पादन हुने चाहिँ कति हो त भन्ने खालको चाहिँ हामीले गरेको छ। भनेपछि अब यसलाई त हामीले त मल्टिप्लाई गर्नुपर्ने हुन्छ होइन। भनेपछि यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ है त अब यो चाहिँ एकदम बुझ्नु, यो चाहिँ टाइम लाग्छ हामीलाई। जस्तै यहाँनिर के हुन्छ इच टाइप अफ बिस्कुट प्रोडक्ट्स पर डे। अब यो चाहिँ हाम्रो एक दिनमा उत्पादन भएको हो। एक दिनमा उत्पादन भएको के हो, टाइगर 300 छ। यो प्लान 1 बाट टाइगर 300, ग्लुकोज 200, सल्टी 100 छ। अनि प्लान 2 बाट 200 300 भनेपछि यसले के भनेको भन्दाखेरि यो क्वेसनले चाहिँ भन्नु खोजेको के छ नि प्रोडक्सन अफ बिस्कुट फ्रम इच प्लान्ट पर डे भनेको प्रत्येक प्लान्टबाट एक दिनमा कति प्याकेट बिस्कुट उत्पादन हुन्छ होइन। प्रत्येक दिन प्रत्येक प्लान्टबाट कति प्याकेट बिस्कुट उत्पादन हुन्छ भनेपछि हाम्रो एन्सर त यही नै हो। जस्तो यो प्लान 1 बाट कति बिस्कुट उत्पादन हुन्छ, 200 300 200 500 600 प्याकेट हुन्छ। प्लान 2 बाट कति हुन्छ, 200 300 भनेपछि यो कति हुन्छ 700 प्याकेट। प्लान 1 बाट चाहिँ हाम्रो 600 प्याकेट उत्पादन हुन्छ। प्लान 2 बाट चाहिँ कति प्याकेट उत्पादन हुन्छ त हामीलाई यो चाहिँ 700 प्याकेट उत्पादन हुन्छ। तर अब यो म्याट्रिक्समा ठाडै जोड्नु चाहिँ मिल्दैन होइन, ठाडै जोड्नु चाहिँ मिल्दैन। अब यसले चाहिँ कसरी जोड्छ भन्दाखेरि यसले चाहिँ जोड्ने यसको तरिका हुन्छ होइन। त्यो 1 1 राखेर जोड्छ क्या यसले चाहिँ। अनि त्यसकारणले अब हामीले यहाँ प्रोडक्सन अफ बिस्कुट्स
production of biscuit from each plant per day भनेको चाहिँ अब हाम्रो यो यही नै हो हाम्रो जुन दिएको छ नि यहाँ माथिको जस्तै यहाँ 300 200 र 100 अर्को 200 यो 300 र यो 200 है यो 200 भयो है त अब यसलाई हामीले यहाँ माथि के छ यो टाइगर अनि यो ग्लुकोज अनि यहाँनिर यसो छ यो आई र यो चाहिँ आइटमको यो प्लान 1 प्लान 2 छ अब यसलाई सिधै जोड्नु चाहिँ यो चाहिँ एकदम अप्ठ्यारो जोड्ने नै हो खासै जोड्नु चाहिँ यसलाई यहाँ जोड्ने नै हो हैन यस्तो बेला चाहिँ हामी के गर्छौं त भन्दाखेरि यति बेला चाहिँ यसलाई मल्टिप्लाई यसो गर्छौं क्या यसलाई जोड्नु पर्ने चाहिँ 1 1 1 भने यस्तो राख्छौं क्या यो 1 1 यस्तो राख्छौं हामीले यहाँ यो तीनटा 1 राख्छौं किनभने म्याट्रिक्समा हामीले जोड्दाखेरि चाहिँ यसलाई यो मल्टिप्लाई गरेर जोड्नु पर्छ यो ठाडै जोड्नु यो भनेको कति नियम भन्दा बाहिर जान्छ त्यसमाले चाहिँ यो 1 1 ले मल्टिप्लाई गरेपछि चाहिँ जोडिन्छ है त एकछिन है त यो 1 1 कसरी राख्नु पर्यो यसरी राख्नु पर्यो हैन यसो राखेर के हुन्छ नि यसलाई मल्टिप्लाई गर्छ यसलाई मल्टिप्लाई गर्छ यसलाई मल्टिप्लाई गर्छ यो प्लस हुन्छ अघि नै मैले भाइले भनेको छु यो तेर्सो र ठाडो आवश्यकता अनुसार मिलाउनु पर्छ जस्तै यो 1 1 चाहिँ कहाँबाट आयो त भन्दाखेरि यिनीहरुको संख्या हैन संख्या जस्तै यो टाइगर अनि यो ग्लुकोज अनि यो चाहिँ हाम्रो सल्टीहरुको संख्या चाहिँ एक एक राखेर चाहिँ अनि यसलाई मल्टिप्लाई गर्नु पर्यो यसरी मल्टिप्लाई गर्दा यहाँ के हुन्छ यहाँ एकचोटि पहिला हेरौँ है त यसलाई गुणा गर्दा कति हुन्छ यो 300 अनि यसलाई यो गुणा गर्दाखेरि 200 अनि माथि जोड्नु पाइयो नि त यसलाई गुणा गर्दाखेरि 100 अब यसलाई गुणा गर्छ फेरि 200 एकान 200 20 कोले गर्दाखेरि यो 300 अनि यसले गर्दाखेरि यो चाहिँ 200 भयो है यसरी भयो अब यसरी भइसकेपछि हाम्रो यो चाहिँ हट्यो अब यो चाहिँ पुरै हट्यो अब यो यसलाई अब हामी यो यहाँ त टाइगर पनि छ यहाँ त ग्लुकोज पनि छ यहाँ त सल्टी पनि छ अब यहाँ जस्तो भएन यो त अब मिक्स अप भयो यो त अब मिक्स भइसक्यो नि त यहाँ त अब टाइगर पनि छ ग्लुकोज पनि छ यहाँ त सल्टी पनि छ तर अघि चाहिँ हामी यहाँ टीजीएस किन लेख्थ्यौं 300 प्याकेट भनेको यो टाइगर मात्रै हो 200 प्याकेट भनेको ग्लुकोज मात्रै हो 100 प्याकेट भनेको सल्टी मात्रै हो तर यो जब हामीले प्लस गरिसकेपछि यसको स्पेसिफिक नाम नै हुँदैन यसलाई टाइगर पनि भन्नु मिल्दैन ग्लुकोज पनि भन्नु मिल्दैन यसलाई के गर्नु सल्टी पनि भन्नु मिल्दैन अब यो त प्याक्समा भइसक्यो है यो भनेको प्लान 1 यो भनेको प्लान 2 अब बराबर यो के हुने भयो यो 600 यो कति हुने भयो त 700 भन्छ यो 1 यो 2 भन्छ के कुरा बुझ्नु पर्यो यो त प्याक्स भयो अब यो त प्याकेट भयो क्या यो चाहिँ अब यसको नाम चाहिँ अब प्याकेटमा आयो यहाँ त तीनटा बिस्कुट छ यहाँ त टाइगर भने पनि छ यो त ग्लुकोज भने पनि छ र यहाँ त सल्टी पनि छ त्यसकारण यसको अब छुट्टै छुट्टै नाम राख्न मिल्दैन यो त यो 600 प्याकेट चाहिँ भयो यो 600 प्याकेट भित्र यहाँ टाइगर पनि छ यहाँ ग्लुकोज पनि छ यहाँ सल्टी पनि छ त्यसकारणले यसलाई हामी चाहिँ प्याक्स भन्छौं है अब यसले चाहिँ हाम्रो नाम चाहिँ यो चाहिँ अब हाम्रो प्रोडक्सन भन्दा नि हुन्छ हैन प्याक्स हुन्छ अथवा प्रोडक्सन भन्दा नि हुन्छ त्यसकारणले प्लान 1 बाट 600 प्याकेट उत्पादन हुन्छ प्लान बी बाट चाहिँ 700 प्याकेट उत्पादन हुन्छ त्यसकारण यो चाहिँ कति भाषा बुझ्नु टाइम लाग्छ प्रोडक्सन अफ बिस्कुट फ्रम इच प्लान पर डे हामीले यहाँ स्पेसिफिक नाम भनेको छैन प्लान 1 बाट कति प्याकेट प्रोडक्सन हुन्छ प्लान 2 बाट कति प्याकेट प्रोडक्सन हुन्छ यसलाई अब सिधै यसलाई प्लस प्लस गर्दैछ यो चाहिँ राम्रो देखिँदैन यो म्याट्रिक्स रुल त त्यस्तो हुँदैन त्यसकारणले अब हामीले त्यति बेला जब जोड्नु पर्छ भने हामी यहाँ 1 1 लेख्नु पर्छ है जब यसलाई हामीले जोड्दाखेरि चाहिँ यसै 1 1 लेख्नु पर्छ त्यसले चाहिँ मल्टिप्लाई गर्नु पर्छ अब यसको तीनवटा ठाडो भएकोले यो यसो 1 2 3 भने यसको तीनवटा रो राख्नु पर्छ अनि 300 एकान 300 प्लस 200 एकान 200 प्लस 100 एकान 100 भयो अनि 200 एकान 200 प्लस 300 एकान 300 अनि प्लस यो 200 गरेपछि ठ्याक्कै यो जोड्दाखेरि अब यसको नाम हट्छ यो नाम टाइगर पनि हुँदैन ग्लुकोज पनि हुँदैन र यो चाहिँ हाम्रो के हुन्छ सल्टी पनि हुँदैन यो चाहिँ उत्पादन कति उत्पादन भयो प्लान 1 बाट 600 प्याकेट प्लान 2 बाट चाहिँ 700 प्याकेट चाहिँ उत्पादन भयो है यस्तो प्रकारले यो चाहिँ यसरी उत्पादन भएर आउँछ अब यो 1 1 मैले पछाडी राखे हैन
यो अगाडि राखेर कसरी गर्यो भने यो गल्ती चाहिँ हुँदैन नि फेरि होइन। तर पनि अब राम्रो चाहिँ यो चाहिँ अब यस्तो देखिन्छ होइन। यसो गरेपछि यो चाहिँ प्रत्येक दिनको उत्पादन चाहिँ यसरी भयो। अब भनेपछि यसलाई हामीले अब यहाँ कति यसो लेखौँ होइन। यसलाई भरै गर्दा मिलाउँदैन छ। प्लान 1बाट 6 यति आयो र प्लान 2बाट उत्पादन चाहिँ 700 आयो है। अब यो चाहिँ यसरी खालको उत्पादन भइदियो। अब क्वेसन नम्बर 2 ले के भन्छ भन्दाखेरि प्रोडक्सन अफ इच टाइप अफ बिस्कुट इन द मोन्थ। अब हाम्रो त्यहाँ मोन्थको त यहाँ माथि दिएको छ नि त मोन्थमा होइन। हाम्रो मोन्थ त यहाँ माथि दिएको छ महिनामा कति उत्पादन हुन्छ अरे भन्दाखेरि प्लान 1 20 प्लान 2 को 25 यो तरिकाले यो चाहिँ चल्छ होइन। डेज भनेको यो 20 दिन चल्छ, यो 25 दिन चल्छ। प्लान 1 20 दिन, यो 25 दिन। अब हामीले निकाल्नु पर्छ के भन्छ भन्दाखेरि नम्बर 2 मा प्रोडक्सन अनि अफ इच टाइप of biscuits in the month। महिनामा चाहिँ होइन प्रोडक्सन अफ इच टाइप अफ बिस्कुट इन द मोन्थ महिनामा चाहिँ कति उत्पादन हुन्छ भन्ने कुरा गर्यो। यो चाहिँ प्रत्येक दिनको यति प्याकेट हुन्छ, महिनामा चाहिँ अब कति उत्पादन हुन्छ भनेको छ। अब यो हाम्रो एसपी र सिपीबाट यो काम लाग्दैन है। अब यो काम चाहिँ हाम्रो केबाट लाग्ने भयो भन्दाखेरि जस्तो हामीले यो एलाई हेर्नु पर्यो अनि त्यसपछि हाम्रो प्रोडक्सन कति छ भनौँ त। हाम्रो प्रोडक्सन भनेको प्रत्येक महिना प्लान 1 ले कति गर्छ 20, प्लान 2 ले कति गर्ने भयो त 25 गर्ने भयो होइन त। अनि त्यस कारण अब यसको चाहिँ हाम्रो के भयो, यसको कोलम 2 छ र यसको चाहिँ कोलम कति छ भने 3 छ। अब यसलाई त हामीले मल्टिप्लाई गर्नुपर्छ। अब यहाँ मल्टिप्लाई गर्दाखेरि चाहिँ कस्तो नि एले पीलाई गर्ने हो कि पीले एलाई गर्ने भनेको चाहिँ महत्त्वपूर्ण हुन्छ क्या होइन। मल्टिप्लाई चाहिँ गर्नु पर्यो। अब एले पीलाई गर्ने हो कि पीले एलाई गर्ने भन्ने कुरा चाहिँ हेर्नु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो, पहिलोको नम्बर अफ कोलम र दोस्रोको नम्बर अफ रोलाई चाहिँ बराबर पार्नु पर्यो। यसको कोलमको सङ्ख्या र यसको रोको सङ्ख्या चाहिँ बराबर हुनु पर्यो। ठिक छ ओके। अब हेरौँ त नम्बर एमा के छ, ठाडो 1 2 3 छ होइन। अनि यसको चाहिँ ठाडो कति रहेछ 2टा छ हेर होइन। भनेपछि यिनै मिलाउँ न होइन। अब तिमीले यिनै मिलाउनु पर्छ, यसको चाहिँ यिनै मिलाउनु पर्छ होइन। अब एमा के छ 1 2 3 यसको 3टा ठाडो छ है। अनि 2टा तेस्रो छ। अब 3टा कोलम छ, 2टा रो छ। अब यहाँ हेरौँ त यो पीमा हेरौँ त, यो त हाम्रो प्रोडक्सन हो। यसमा 2टा कोलम छ, एउटा रो छ है। अब कसले मल्टिप्लाई गर्नुपर्छ, एले पीलाई गर्ने ठिक हो कि पीले एलाई गर्ने ठिक हो, त्यो चाहिँ हामीले चोइस गर्नुपर्छ क्या। त्यो चाहिँ हाम्रो चोइस हुन्छ। हामीले एले पीले त मल्टिप्लाई गर्नै त सक्दैनौँ किनभने यसको त हेर त 1 2 3 यसको 3टा ठाडो छ। यसको त यसो गर्दा पनि 2टा मात्रै हुन्छ, यो त झन् छँदै छैन। त्यस कारणले एले पीलाई हामी मल्टिप्लाई गर्नु सक्दैनौँ किनभने यसको कोलम भनेको 3टा छ, यसको रो चाहिँ 2टा मात्रै छ। त्यस कारणले एले पीलाई मर्दा गर्न सकिँदैन। तर यसले चाहिँ यसलाई गर्न सकिन्छ। फेरि यो पीले चाहिँ यसलाई गर्न सकिन्छ। त्यस कारणले यो हामीले चाहिँ यसलाई के गरौँ, यसलाई पी र एलाई मल्टिप्लाई गर है। किनभने यसको पीलाई कसरी राख, अब यसो राख न 20 होइन 20 अनि 25 भनेको यो पी हो हेर होइन, यो पी हो। अनि यसको ए को मान चाहिँ कति छ भने नि, ए को मान चाहिँ कति छ 300 अनि यहाँ कति छ 200 अनि यो 100 होइन। अनि कति छ यो फेरि 200 अनि यो 300 र यो चाहिँ कति छ 200 छ ओके। अब मैले किन यसरी चोइस गरेँ, अब ठ्याक्कै मिल्छ र त। यो पनि 2टा छ, यो पनि 2टा छ नि त। अब चाहिँ के भयो 20 ले 300 ले गुणा गर्नु पाइयो, 25 ले 200 ले गुणा गर्छ। तर उल्टो राख्यो भने यो चाहिँ हुँदैन फेरि होइन। त्यस कारणले यसको ठाडो 2टा छ, यसको तेर्सो 2टा छ। त्यस कारणले यो 2टा कोलमले 2टा रोलाई गुणा गरेर राखेको। अब यसलाई चाहिँ अगाडि राख्नु त 3टा कोलम हुन्छ त, 3टा कोलम हुन्छ अनि एउटा मात्रै हुन्छ, त्यही कारणले मल्टिप्लाई गर्नु सक्दैन। अब
अब यसले छुटाउनु पर्छ है, यो चाहिँ मिलाउनु पर्छ नि फेरि। यो प्लान 1 भयो, यो प्लान 2 भयो, हेर है। अब माथि हेरौँ है त, माथि हेर्दाखेरि यो प्लान 1 रहेछ, यो अगाडि पछाडि तिमीले जहाँ ठाउँ मिल्छ त्यहाँ राखिदेऊ न। अब मेरो यहाँ पछाडि ठाउँ रहन्छ, मैले यहाँ राखिदिएँ है। अनि यो माथि चाहिँ टाइगर बिस्कुट हो होइन, अनि यो ग्लुकोज हो र यो चाहिँ सल्टी हो। यो पनि मिल्नु चाहिँ पर्छ नि फेरि है। यो 1 रहेछ, यो चाहिँ 2 रहेछ है। यो पनि मिल्नुपर्छ क्या, मल्टिप्लाई गर्दा यो पनि ठ्याक्कै मिल्नुपर्छ, नत्र यो चाहिँ मिल्दैन क्या। जस्तै यहाँ त यही प्लान 1 प्लान 1 प्लान 2 प्लान 2 यो चाहिँ मिल्नु पर्यो क्या। यो प्लान 1 प्लान 1 प्लान 2 प्लान 2 यो चाहिँ मिलेन भने फेरि हुँदैन। यो चाहिँ यसलाई नै मैले यो यहाँनिर जस्तो अलिक यसलाई मैले प्रश्न पार्न खोजेँ। क्वेसन चाहिँ त्यही है, 20 अनि यहाँ 25 छ। यो प्लान 1 हो र यो चाहिँ प्लान 2 हो, जुन कुरा चाहिँ हाम्रो यहाँ क्वेसनले पनि भनेको छ होइन। इफ प्लान 1 एन्ड प्लान 2 ओपरेट्स फर 20 एन्ड 25 डेज रेस्पेक्टिभली इन अ मन्थ भनेको हुनाले यो चाहिँ प्लान 1 हो, यो चाहिँ प्लान 1 हो, यो चाहिँ 3 भयो। अब हाम्रो ए चाहिँ कति छ भन्दाखेरि 300 200 100 अनि यो 200 यो 300 यो कति छ 100 होइन, यस्तो भयो है त। अब यहाँ 1 र 2 लेख्नु तिमी ठाउँ छैन भने यता लेख्दा नि पाउँछौ, यी प्लान 1 प्लान 2, तर यो चाहिँ मिल्नु चाहिँ पर्छ नि। यो टाइगर अनि यो ग्लुकोज यो चाहिँ सल्टी। किन भन्दाखेरि जहिले पनि प्लान 1 ले प्लान 1 को भेल्युलाई मल्टिप्लाई गर्नु पर्यो, प्लान 2 ले प्लान 2 को भेल्युलाई मल्टिप्लाई गर्नु पर्यो, अनि मात्रै यो उत्पादन आउँछ क्या। यो चाहिँ जहिले मिलाउनु पर्छ है हामीले, यो चाहिँ जहिले मिलाउनु पर्छ। जस्तो ए जस्तो यहाँ ए छ भने फर्स्टमा ए, यहाँ बी छ भने यहाँ बी हुनु पर्यो होइन। जस्तो यो पहिलो जस्तो यहाँ प्लान 1 छ, यो पहिलो चाहिँ प्लान 1 को मान हो नि त, यो त सबै प्लान 1 को मान हो नि त। अनि यो दोस्रो 25 हो, यो सबै प्लान 2 को मान हो। तर यसलाई चाहिँ उल्टो मल्टिप्लाई गर्ने यो चाहिँ हुँदैन क्या होइन, त्यसो गर्नु पर्यो होइन। अब के गर्नु पर्यो भन्दाखेरि अब हेर त 20 ले 300 लाई गुणा गर्दा 3 दुना 6 भनेपछि यो 6000 भयो है त, 6000 अनि प्लस गर्नुपर्छ है। 25 ले 200 लाई गुणा गर्नु 25 दुना 50 अनि दुईटा 0 सकियो यो है, सकियो है त। यो त निकै लाग्यो, यो त ठाउँ नाट्दा जस्तो भयो। अब फेरि यसलाई गर्नु पर्यो 2 दुना 4 यो 4000 अनि यसलाई गर्दा कति हुन्छ 25 तिया 75 100 होइन। अनि फेरि अब यहाँ ठाउँ अलिकति मेरो यहाँ आँटेन, ठाउँ हालेर त्यस कारण यहाँ म थप्दैछु अलिकति होइन, अलिक थपिरहेछु यहाँ। त्यस पछाडि अब फेरि हामीले के गर्नु पर्यो, 20 ले 100 लाई गुणाउनु पर्छ है। कति हुन्छ भने त 2 एकान 2 2000 होइन, 2000 अनि 25 ले फेरि 200 ले गुणाउँदा प्लस 25 दुना 50 अनि कति छ दुईटा 0। ल यहाँ गर्दै गरौँ है त, यो यहाँ यसो हेर्दै गरौँ, यो यहाँ बुझ्दै गरौँ, बुझेन भने यहाँ चाहिँ सोध्ने काम गरौँ। भइरहेछ यतिसम्म? हजुर सर भइसक्यो। भयो सर भयो। अब त्यस्तै फेरि 20 ले यसलाई 20 ले 2 दुना 4 अनि 4000 अनि होइन मैले त के पो गरेँ एकछिन है, यसलाई गरेँ सकियो त यो चाहिँ यो यहाँ सकियो होइन। बराबर यसलाई अब जोडौँ त 7 5 11,000 यो भयो है। अब यो कति हुन्छ, यो 11,500 हुन्छ, यो जोड्दा कति हुन्छ त 7,000 भयो है 7। अब यो भनेको चाहिँ यहाँ माथि छ नि, यहाँ त यो सेम आउँछ, टाइगर नै हुन्छ, यो ग्लुकोज नै हुन्छ, यो चाहिँ सल्टी नै हुन्छ। प्रत्येक दिन महिनामा चाहिँ टाइगर 11,000 उत्पादन हुन्छ, ग्लुकोज 11,500 हुन्छ र सल्टी चाहिँ 7,000 उत्पादन हुन्छ। यो चाहिँ महिनाको है, यो चाहिँ
महिनामा चाहिँ यति उत्पादन हुन्छ, यो चाहिँ महिनामा यति उत्पादन हुन्छ। अब क्वेसनले के भन्छ तिमीलाई भन्दाखेरि प्रॉफिट इन द मंथ। प्रॉफिट इन द मंथ भनेको त अब हाम्रो उत्पादन चाहिँ यति हुने हो हैन, हाम्रो उत्पादन यति हुने भयो, अब यसलाई चाहिँ प्रॉफिटले मल्टिप्लाई गर्नु पर्यो, त्यति त हो। यसलाई अब प्रॉफिटले मल्टिप्लाई गर्नु पर्यो है, प्रॉफिटले मल्टिप्लाई गर्नु पर्यो यसलाई। सुरुमा हाम्रो उत्पादन चाहिँ यति हुने रहेछ, टाइगर 11,000, ग्लुकोज 11,500 र हाम्रो सल्टी चाहिँ कति छ 7,000। अब नम्बर 3 मा के गरौँ भन्दाखेरि प्रॉफिट। अब यसलाई हामीले प्रॉफिट, अब प्रॉफिट त हामीले पी त माथि मानिसक्यौँ हैन, माथि पी मानिसक्यौँ। अब यसलाई के मान्नु भन्दाखेरि प्रॉफिटलाई मैले एम माने, ल प्रॉफिटलाई एम माने। अब प्रॉफिट चाहिँ कसरी आउँछ, प्रॉफिट कसरी आउँछ भनौँ त। प्रॉफिट भनेको चाहिँ जहिले पनि हाम्रो के हुनु पर्यो, सेलिङ प्राइस माइनस कस्ट प्राइस हैन। हामीले सेलिङ प्राइस माइनस सीपी गर्नु पर्यो नि त। जस्तो कुनै पनि वस्तु तिमीले 10 रुपैयाँमा किनेर 12 मा बेच्छौ भने 2 रुपैयाँ नाफा हुन्छ। त्यसको मतलब के गर्नुपर्छ, हामीले 12 बाट 10 घटाउनु पर्यो। यो हाम्रो सेलिङ प्राइस हो, यो कस्ट प्राइस हो र यो 200 हुन्छ, यसको 2 हो। त्यस्तो प्रकारले अब प्रॉफिट एम चाहिँ कसरी निकाल्नु पर्छ भने नि जुन माथि हाम्रो क्वेसनमा छ त्यसलाई मिलाउनु पर्छ है। क्वेसनमा त कसरी दिएको छ तिमीलाई, यो अगाडि सीपी दिएको छ, पछाडि एसपी दिएको छ। अब त्यसलाई चाहिँ तिमीले यसलाई चाहिँ यसरी मिलाउनु पर्छ हैन। तिमीले यहाँ के गर्नुपर्छ, अगाडि एसपी राख, पछाडि सीपी राख, बीचमा चाहिँ माइनस राखिदेऊ भनेको यसरी गर न। 13 माइनस 10, अर्को 12 माइनस 11, अनि त्यसपछि 14 माइनस 12 यसरी गरिदेऊ कि। अनि यो चाहिँ यसको प्रॉफिट चाहिँ कति आउँछ भने 3, 2 अनि 2 आउँछ। यो चाहिँ हाम्रो प्रॉफिट हो। प्रॉफिट चाहिँ हाम्रो यसरी आउँछ। यो प्रॉफिट कसलाई, यो टाइगरलाई हो, यो टाइगर, यो ग्लुकोज र यो चाहिँ सल्टीलाई हुन्छ क्या। किन यो त मिल्नु पर्छ नि त। यो त हाम्रो यहाँनिर यो प्रॉफिट 3 रुपैयाँ प्रॉफिट टाइगरले आउने हो, 2 रुपैयाँ होइन, 2 रुपैयाँ नै, एक रहेछ हैन, यहाँ चाहिँ 1 रहेछ। 1 रुपैयाँ प्रॉफिट टाइगरले ग्लुकोजले आउने हो, 2 रुपैयाँ प्रॉफिट चाहिँ सल्टीले आउने हो। त्यसकारणले यसले चाहिँ मिलाउनु पर्यो। हाम्रो क्वेसनले चाहिँ अगाडि सीपी राखेर यहाँ एसपी राखेको छ। अब प्रॉफिट भनेको चाहिँ एसपी माइनस सीपी गर्नुपर्छ। अनि 13 बाट 10 घटाउने, 12 बाट 11 घटाउने, 14 बाट 12 घटाउँदाखेरि यो चाहिँ 3, 1, 2। टाइगरबाट 3 रुपैयाँ नाफा आउँछ, ग्लुकोजबाट 1 रुपैयाँ र सल्टीबाट चाहिँ 2 रुपैयाँ आउँछ। अब यो चाहिँ कसलाई बेच्नु पर्ने भन्दाखेरि जति उत्पादन भएको छ त्यसलाई चाहिँ बेच्नुपर्छ हामीले हैन। उत्पादन भएको वस्तुलाई बेच्ने हो नि यो त। अब हाम्रो उत्पादन भएको चाहिँ कति रहेछ भन्दाखेरि नि उत्पादन भएको चाहिँ यहाँ माथि छ हैन। हाम्रो उत्पादन चाहिँ कति छ महिनामा भन्दाखेरि टाइगर 11,000, ग्लुकोज 11,500 र सल्टी चाहिँ 7,000। फेरि यो दुईटाले मल्टिप्लाई गर्नु पर्यो। अब कसलाई गरौँ भन त, कसले कसलाई गरौँ। ल यसको ठाडो 3टा छ, यसको तेर्सो 3टा छ भनेपछि यसलाई यसरी मल्टिप्लाई गर्दा भइगयो नि हैन। यो चाहिँ अब यसो गरौँ न हामीले यसलाई हैन। भनेपछि अब हामीले क्वेसनले के सोधेको छ, प्रॉफिट भनेको छ हैन। क्वेसनले प्रॉफिट इन द मंथ, प्रॉफिट इन द मंथ भनेपछि अब कसले कसलाई गुणा गर्नु पर्यो भन्दाखेरि मैले सङ्केतमा राखेँ है त। यो पीएबाट आएको मानलाई चाहिँ एमले मल्टिप्लाई गर्नु पर्यो। यो पीए भनेको चाहिँ हाम्रो माथिको प्रोडक्सन हो नि त। अनि यो पीए भनेको माथिको प्रोडक्सन हो। यो प्रोडक्सन कति छ भन त, 11,000 छ, अनि 11,500 छ, अनि यो 7,000। यो कुन टाइपको प्रोडक्सन हो, टाइगर, ग्लुकोज, सल्टी। अब यसलाई मल्टिप्लाई गर्नुपर्ने कसले भन्दाखेरि 3, 1, 2। किन भन्दाखेरि यो टाइगरमा भएको नाफा हो, यो ग्लुकोजमा भएको नाफा हो, र यो चाहिँ सल्टीमा भएको नाफा हो है। यो टाइगर, ग्लुकोज चाहिँ सल्टी, यो टाइगरमा भएको नाफा हो, यो चाहिँ ग्लुकोजमा भएको र यो चाहिँ यस्तो भएको नाफा हो। अब यसलाई गुणा 11 तिया 33,000 अनि प्लस, अनि यो 11,500
प्लस 7 दुना 14,000 भनेपछि यो त अब मिक्स म्याक्स भइगयो, सबै यता एकै ठाउँमा आयो। अब यसपछि यो चाहिँ फाइनल एन्सर हुन आउँछ हैन। यो अब 33,000 प्लस 11,500 14,000 गरेपछि जम्मा चाहिँ कति आउँदाखेरि नाफा चाहिँ ₹58,500 चाहिँ यसको के भयो त टोटल नाफा भयो। 58,500 चाहिँ यसको कम्प्लिट नाफा भयो है।